हेलो साथीहरू, सन्चै आराम हुनुहुन्छ होला क्यारे? म पनि सन्चै छु। आज साथीहरू मलेसियामा रहेको दिदी बहिनी तथा दाजुभाइलाई चाहिँ मैले के देखाउन लागिरहेको छु भनेपछि यहाँ चाहिँ मैले चाहिँ होइन डल्लै चिल्ली मसरुमको अचार मगाएको छु। यो कस्तो छ तपाईँहरूलाई म अनबक्सिङ गरेर अनि खाएर पनि देखाउँछु है साथीहरू, कस्तो छ यसको टेस्ट। तपाईँहरूले किन्नु भन्छ कि नकिन्नु भन्छ कि म यो भिडियोमा सबै भन्ने छ है साथीहरू। यसलाई सबैभन्दा सुरुमा चाहिँ अनबक्सिङ गरौँ डल्लै। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेको छ अचार चाहिँ। एउटा झिकेर हेरौँ, मैले चाहिँ टोटली 5 पिस मगाएको थिएँ। अब यसलाई निकालेर हेरौँ। हेर्न सक्नुहुन्छ यो टाइपको रहेको छ। हेर्न सक्नुहुन्छ यो अब कस्तो छ। यसलाई चाहिँ टक्क खानासम्म खाएर हेर्नुपर्छ है साथीहरू। हेर्न सक्नुहुन्छ यस्तै छ। यो रहेको छ चिल्ली मसरुम भन्ने यो चाहिँ अचार। अब कस्तो हुन्छ त्यो चाहिँ म खाएर हेर्छु है त साथीहरू, कतिको टेस्ट छ भनेर यो है त। ल साथी, यही रहेको छ अचार चाहिँ। यो मसरुम चिल्ली भन्ने चाहिँ अथवा चिल्ली मसरुम भन्ने अचार चाहिँ यही रहेको छ। तपाईँहरू किन्नु सक्नुहुन्छ है साथीहरू, एकदम राम्रो रहेको छ। खाँदा चाहिँ एकदम टेस्टी छ है साथीहरू, यो चाहिँ किन्नु सक्नुहुन्छ। ल साथीहरू, यो मसरुम चिल्ली भन्ने अचार चाहिँ एकदम राम्रो रहेको छ। यो चिल्ली मसरुम अचार चाहिँ एकदम राम्रो रहेछ। मैले चाहिँ 5 डब्बा जति मगाएको थिएँ। 2 डब्बा त खाइसक्यो मैले। अब यो भिडियो बनाउन अब टाइम नभएर बल्ल बल्ल आज बनाएको 2-4 दिनपछि। अब के गर्नु, टाइम हुँदैन, काममा जानुपर्छ। त्यो भिडियो बनाउन अलिक गाह्रो छ। त्यही भएर यो चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है साथीहरू। एकदम राम्रो रहेको छ, मलाई चाहिँ राम्रो लाग्यो। पिरो पिरो गुलियो पनि हल्का छ होइन, पिरो पनि छ। तर गुलियो मन पर्नेलाई त खासै मिठो नलाग्ला, तर गुलियो पनि पिरो पनि एकदम राम्रो रहेको छ। यो अचार चाहिँ एकदम सस्तो पनि सस्तै छ, त्यस्तो साह्रो महँगो छैन। तपाईँहरू चाहिँ किनेर खानु सक्नुहुन्छ है त साथीहरू। हस् त, अहिलेलाई सबैलाई टाटा बाई बाई। अब चाँडै नै नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।